र विशेष त अहिलेको लगानी सम्मेलनमा पनि ऊर्जा नै प्रमुख हो भनेर अलिकति गरिरहेछ र थुप्रै खालका प्रोजेक्टहरू छन् र साँच्चै नै अब सरकारले हामी सरकारलाई भनिरहेको छ कि अब यसपालिको लगानी सम्मेलन चाहिँ उधारो खालका कुराहरू हुँदैनन् होला भन्ने लाग्छ किनभने अहिले पनि सरकारले उधारै कुरा गर्यो भने लगानीकर्ताहरूले पनि भोलिका दिनहरू पनि उधारै कुरा गरेर उधारैमा जान सकिने हुन्छ त्यसैले गर्दा सरकारले लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गरेर साँच्चै नै नेपालमा लगानीको वातावरण छ भन्ने खालका चाहिँ उद्घोष गर्छ भन्ने हामीलाई लागेको छ त्यसैले गर्दाखेरि समितिमा मुख्य सचिवको एउटा समिति बनाएको छ इपानलाई पनि राखेको छ र हामीले हाम्रा कुरा हाम्रा समस्याहरू पनि हामीले राखेका छौँ त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको एक्सपोले यो 12, 13, 14 गते गरेको एक्सपोले चाहिँ नेपाल सरकारले गर्न लागेको लगानी सम्मेलनलाई पनि ठुलो मद्दत पुग्छ भन्ने लाग्छ किनभने थुप्रै सप्लायरहरू थुप्रै डिजाइनरहरू संसारभरिका झनै झनै 12-13 वटा देशले कन्फर्म गरिसकेका छ देश संसारका ठुल्ठुला देशहरूले बाट आउने भनेर लाग्नु भएको छ र अहिले यसपालिको राम्रो कुरा कस्तो भने पहिला म्यानुफ्याक्चर सप्लायर डिजाइनहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्थ्यो यसपालि अलिक फरक खालको देखाएको छौँ थुप्रै देशका एम्बासडरहरूले उहाँहरूले नै के छ हामीले के गर्नु पर्यो र कसरी हाम्रा देशका योसँग सम्बन्धित मान्छेहरूलाई कसरी सहभागी गराउनु पर्यो भनेर छलफल गर्नलाई टाइमली राख्नु भएको छ हामीले सम्पर्क गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब साँच्चै नै उहाँहरू यो देशमा लगानी गर्नको लागि उत्सुक हुनुहुन्छ भन्ने खालको देखिन्छ त्यसैले गर्दाखेरि यो राम्रो समय छ